सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिका स्थित लार्के खोलामा आएको बाढीपछि मेलम्ची भोताङ सडकमा पूर्ण रूपमा क्षति पुगेको छ। वडा नम्बर 1 र 2 जोड्ने चिन्डे झोलुङ्गे पुल, 2 र 4 जोड्ने महाङ्काल झोलुङ्गे पुल, निक्तता पुल, याङ्ग्री पुल र काटाङकुटिङ पुल पूर्ण रूपमा बगाएको छ। यहाँ एक गाउँबाट अर्को गाउँ समेत जान सक्ने अवस्था छैन। बिरामी पर्दा हेलिकप्टर बोलाउनु बाहेक अरू विकल्प छैन। सोही कारण स्थानीयको दैनिकी कष्टकर बन्दै गएको छ। यहाँको समस्या एकदम नै जटिल छ। अब अलिअलि भएको के अरे धान कोदो मकै भएको पनि पिस्ने ठाउँ छैन। अब पारि के अरे पसलतिर पनि रासनहरू सबै सितिरहेको छ। अब वारी जाउँ पनि पुल छैन, कतै पनि उम्ब छैन। हामी कताबाट अब कसरी प्राण के अरे बजाउने हो? बाढी र पहिरोले खेतीयोग्य जमिन कटान गर्ने क्रम रोकिएको छैन। खाल्डे खोला लगायतको बाटो पहिरो र बाढीले कटान गरेपछि यो गाउँपालिका सडक सम्पर्कबाट पुरै टुटेको छ। याङ्ग्री, बरुवा, जतन, बाँसखर्क लगायतका बस्ती तर्ने झोलुङ्गे पुलहरू बाढीले बगाएका छन्। जनजीवन अस्तव्यस्त बनिरहेको छ। याङ्ग्री, लार्के, सुनचौर, रिपार, डाले, ब्राथु, वाङदाङ, छितोकपु, गाईखर्क, माईखर्क लगायतका बस्तीका बासिन्दा पनि राहतको पर्खाइमा छन्। अस्ति असारको 30 गति पहिरो गएर मन बस्ने दाई चाहिँ आउनुभयो होइन, सिटो डिएसपी साहब, सिटो साहब मन बस्ने आउनुभयो। हेलिकप्टरमा सट्ट घुम्यो, उहाँहरू फर्किनुभयो। हामीले त यसो गाउँले यस्तो आशा गरेको थियो कि उहाँले राहतहरू पठाउनुहुन्छ होला भन्ने आशा चाहिँ ठुलो थियो। जहाँ फर्केर जानुभएपछि केही खबरै छैन। अस्तिको लार्के खोलाको उसले हाम्रो याङ्ग्रीमा एउटा पुल थियो, त्यो पनि लाग्यो होइन। अनि त्यही चाहिँ अलिकति छिटो छिटो तत्काल त्यही बनाइदिनु भयो भने हामी बोथाङसम्म गएर भयो भने हामी होइन उहाँहरूले कहिले कसैले त लिएर राखेको होला नि दानासहरू। हामी त्यहाँबाट अब गएर हामी एक बोरा जति भयो भने हामी किनेर खानु सक्छ कि भनेर हामी त्यही आशा छु होइन। 2078 साल असार 1 गतेको याङ्ग्री र लार्के खोलाको बाढीले तङ्ग्रिन नपाउँदै स्थानीयको जनजीवन फेरि कष्टकर बन्दै गएको छ। ठाडो खोलाले झोलुङ्गे पुल र सडक संरचना बगाउँदा विपदजन्य सामान पुर्याउन समेत समस्या भएको छ। बाढी पश्चात हेलिकप्टर मार्फत संघीय सांसद मोहन बहादुर बस्नेत सहित प्रमुख जिल्ला अधिकारीको समूहले निरीक्षण गरेको छ। जनताको पीडामा नजिक बस्नुपर्ने गाउँपालिका अध्यक्ष टासी लामा 1 महिनाका लागि ध्यान गर्न भन्दै गुफामा छन्। न टेक्ने हाँगो न समाउने लौरो भने झैँ बाढी र पहिरो को चेपुवामा परेका स्थानीय समस्या नै समस्यामा फसेका छन्। उसो त यातायात सञ्चालनका सम्भावनाहरूको खोजी भइरहे पनि खाद्य समस्याको सूचना प्राप्त नभएको सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापा बताउँछन्। यहाँको चाहिँ त्यो पाँचपोखरी थाङपाल गाउँपालिकाको पूर्वाधारको विषयले झुलुङ्गे पुलको लागि हामीले सम्बन्धित निकायमा त्यसको अध्ययन र अध्ययनको लागि अगाडि बढाएका छौँ भने सँगसँगै अब बाटोको लागि वैकल्पिक मार्ग विशेष गरेर पूर्वाधार कार्यालयले चाहिँ अगाडि बढाउने गरिकन हामीले प्रदेश सरकारसँग हामीले समन्वय गरिरहेका छौँ। र अब खाद्यान्नको विषय जुन तपाईँले उठाउनु भएको छ, यदि पालिकाबाट त्यस्तो चाहिँ खाद्यान्न अभावको कुराहरू आयो भने हामीले सम्बन्धित गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरणसँग हामीले समन्वय गरेर त्यहाँको खाद्यान्न आपूर्तिको लागि हामी प्रक्रिया अगाडि बढाउँछौँ। बाढी पहिरो जस्ता मनसुनजन्य विपत्तिका कारण वर्षेनी सिन्धुपाल्चोका नागरिकले शास्ति खेप्दै आएका छन्। विपद व्यवस्थापनका लागि भन्दै बस्ने गरेका बैठक र छलफल समेत निष्प्रभावी बन्ने गरेका कारण पनि नागरिकका दुःख उस्तै छन्। यसकारण स्थानीय, प्रदेश र केन्द्र सरकारले यसतर्फ ध्यान दिन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, याङ्ग्री, सिन्धुपाल्चोक।